साथीहरू ग्याम्लिङ वर्ड स्टोक मार्केटमा एकदमै धेरै युज हुने वर्ड हो ग्याम्लिङ अर्थात् जुवा जुवा त्यस्तो अवस्था हो जहाँ तपाईँको पैसाले कमाउने सम्भावना र शून्यमा परिणत हुने सम्भावना आधा आधा हुन्छ उदाहरणका लागि खेलमा बाजी थापिएको टिमले जितेमा हार्ने टिमको पक्षबाट पैसा प्राप्त हुन्छ हारेमा शून्य हुन्छ त्यस्तै जित्नेको पक्षमा दोब्बर र हार्नेको पक्षमा शून्य प्रतिफल हुन्छ यस्तो अवस्थालाई जुवा अर्थात् ग्याम्ब्लिङ भनिन्छ जुवामा राखिएको पैसा केही बचाउँछु भन्ने हुँदैन तर सेयर बजार जुवा होइन ग्याम्ब्लिङ होइन किनकि यहाँ तपाईँले कुनै कम्पनीको सेयर चार सय से रुपियाँका दरले किन्नुभयो भने उक्त सेयरको मूल्य तत्काल कि शून्य कि त दोब्बर भन्ने हुँदैन मूल्य घटेमा पनि चार सयभन्दा कममा बिक्री गरेर केही न केही पैसा सुरक्षित गर्न सकिन्छ सेयर बजारमा मूल्य बढ्ने वा घट्ने सम्भावनाको विश्लेषण गर्न पनि सकिन्छ बढ्ने र घट्ने आधार खोज्न सकिन्छ तर सेयर बजारमा नाफा कमाइन्छ नै भन्ने निश्चित ग्यारेन्टी भने, भने हुँदैन उदाहरणका लागि आज राम्रो देखिएको कम्पनी भोलि खराब हुनसक्छ प्राकृतिक विपत्तिका कारण कम्पनी नोक्सानीमा जान वा डुब्न सक्छ प्रतिस्पर्धा गर्न नसकेर आम्दानी कम भई घाटामा जान सक्छ जसका कारण सेयरको मूल्य घट्न गई नोक्सान पनि हुनसक्छ त्यसकारण इन्भेस्टर साथीहरूले यो कुरा बुझ्न एकदमै जरुरी छ कि ग्याम्लिङ र इन्भेस्टिङ वर्ड डिफ्रेन्ट डिफ्रेन्ट हुन्